आज कर्सियङको यो खेल मैदानमा बस्नुभएका सभाका सदस्यहरूले यस सभालाई समझभूत पार्न आउनुभएका मेरा सेन्ट्रल कमिटीका भाइस प्रेसिडेन्ट आरपीवाई बाजू, विशाल लामा, विशाल छेत्रीज्यू, हाम्रा उत्तर सैनिक कर्नल रमेश आर्यज्यू, कर्सियङ क्षेत्रका उत्तर सैनिकका सम्पूर्ण मेरो परिवार, कर्सियङका मेरा सबडिभिजनका ब्यारेजगढीका सम्पूर्ण मेरो दाजुभाइ, युवा मोर्चाका दाजुभाइहरू, नारी मोर्चाका दिदीबहिनीहरू, चालक महासङ्घका मेरो परिवारहरू, सँगसँगै यहाँ विभिन्न क्षेत्रहरूबाट आउनुभएका मेरा कमान्डबाट, आउनुभएका मेरो खटिखानी जनता, मेरो आमा बाबाहरू, युवा मोर्चा कर्सियङ महकुमा समिति जसले धेरै अगाडिदेखिको आफ्नो कार्यभार सम्हालेर आजको मिटिङलाई सफलीभूत पार्नमा सक्षम भएका छन्। सबै परिवारलाई, यो स्टेजमा बस्नुभएका सबै मेरो महानुभावहरूलाई अनि हाम्रा क्षेत्रबाट आज अध्यक्ष महोदयज्यूको मुखारविन्दबाट केही कुरो अवलोकन गरेर हजुरले आफ्नो गन्तव्यपट्टि जाँदाखेरि हजुरलाई कोही गाउँका दाजुभाइ दिदीबहिनीले सोध्दै गर्छन् अध्यक्षज्यू आज कर्सियङमा आएर के भनेर के वचन राख्नुभयो, हामीलाई पनि अलिकति बताइदिनुहोस् है। भन्ने कुराहरू सुनेर जानुहुने सम्पूर्ण मेरो परिवारलाई नै उयो माग्दैन कर्सियङका सम्पूर्ण कम्युनिटी, बिहारी, बङ्गाली, मरवाडी, बिजनेस कम्युनिटीका सम्पूर्ण मेरो परिवारहरू, धार्मिक दृष्टिकोणमा हेर्दाखेरि आज क्रिस्चियन कम्युनिटीहरू, आज बुद्धिस्ट कम्युनिटीहरू, आज सँगसँगै हिन्दू कम्युनिटीहरू, मुस्लिम कम्युनिटीहरू, जसले पहाडको गरिमालाई आफ्नो जति बेला पनि उपस्थिति दिएर जति बेला पनि होस्, जहाँ पनि होस्, जुन प्रकारले आफ्नो लडाईँको लागि धर्मलाई पर सारेर पहाडको हित र आकांक्षाको लागि जहिले पनि कर्ममा अगाडि बढिरहनु भएको सम्पूर्ण मेरो परिवारलाई गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। 3.5 वर्षको अन्तराल पश्चात आज कर्सियङको यो खेल मैदानमा केही हजुरसँग भलो कुशल गर्न आएका छु। आज केही तपाईहरुलाई सन्देश दिन आएका छु, केही आदान प्रदान गर्न आएको छु। मेरो बाबाआमालाई कमानमा रुचि गर्ने मेरो आमा बाबाहरू, जसले 2 पात 1 सिलो टिपेर आफ्नो छोराछोरीलाई आज शिक्षा दिएर आफ्नो छोराछोरीको भाग्य निर्धारण गर्ने मेरो आमा बाबाको कोसिस, उहाँहरूको एउटा 2 पात 1 सिलोको विषयलाई पनि लिएर आज मैले केही भन्न पर्छ। सिन्कुना बगानको अवस्थालाई हेरेर सिन्कुना बगानको विषयलाई पनि केही भन्न पर्छ। 3.5 वर्षको अन्तरालमा पहाडमा जुन प्रकारको यो पहाडले चाहेका कुराहरू, यो पहाडले खोजेका कुराहरू, यो पहाडले रोजेका कुराहरू आजसम्म अधुरो छन्। यसको पनि कुरा गर्न आज यहाँ लागिरहेका छौँ। होला यो विषयले कसैलाई झस्काउँछ होला, यो कुराले कसैलाई आज मनमा लाग्छ होला, यो कुरो गर्दाखेरि
कसैको मन दुख्छ होला। मैले कुरा राख्दाखेरि कर्स्याङको कतिजना व्यक्तिहरूलाई आज संस्कै हुन्छ होला। तपाईले यो सबै कुरोलाई एकदमै मिठोसँगले ग्रहण गरेर यसलाई राम्रोसँगले स्टडी गरेर प्रचारमा ल्याइदिनुहोस् भन्ने मेरो अपिल गर्न चाहन्छु। किनभने पहाडको यो राजनीति हेरेर ल्याउँदाखेरि पहाडको यो राजनीतिक महलमा आज जुन प्रकारको आज सृष्टि भइरहेका छन् कसैले यसलाई तौलेर तौलन सक्दैनन्, कसैलाई न्यालेर सक्दैनन् भन्ने स्थिति आज भइसकेका छन्। तर जिन्दाबाद र मुर्दाबाद भन्ने नारा चाहिँ लागि नै रहेको हुन्छ। जिन्दाबाद र नाराले आज पहाडमा हर पल हर दिन आज मेरो जनताको मुटु खाइरहेका हुन्छन्, मेरो जनताको आज किडनी खाइरहेका हुन्छन्, मेरो जनताको आज विभिन्न प्रकारको आज कष्ट भइरहेको छन्। यो रूपले आज पहाडलाई सताइरहेका छन्। तर कसैले सोचेका छैनन्, कसैले विचार गरेका छैनन्। बाबुआमा हो, दाजुभाइ दिदीबहिनी हो, खाली राजनीतिक आज यहाँ के हुँदैछन् भने पैसाको जलखेलमा राजनीति हुँदैछ, पैसाको जलखेलमा राजनीति हुँदैछ। आज यो जलखेलले पहाडको स्थिति बर्बाद भइसकेका छन्। मेरा भाइ बहिनीको भविष्य आज अन्धकारमा गइरहेका छन्। पैसाको लालचले गर्दाखेरि, आज पैसाको लोभले गर्दाखेरि मेरो पढेका भाइ बहिनीले आज ड्रग्स सेवन गरेर आज नराम्रा कुराहरू सेवन गरेर आज लथालिङ्गै यो पहाडको युवा जमात खरानी भइसकेका छन्। यो अवस्थामा आज यो जग्गाको हाम्रो दाजुभाइ दिदीबहिनीको स्थितिलाई अब हामीले कुन चाहिँ स्तरमा लानु पर्ने भन्ने कुरामा अब सोच्नुपर्ने बाध्यता छन् दाजुभाइ दिदीबहिनी। हामीले आज पोलिटिकल ठुल्ठुला भाषण गरेर मात्र हुँदैन दाजुभाइ दिदीबहिनी हो। आज हामीले हाम्रो भाइ बहिनी छोराछोरीको आउँदो पिँढीको भविष्य आज हामीले राम्रोसँगले निहालेर अगाडि बढाएको हुनुपर्छ। मैले अघिको दिनमा त्यसै भनेको होइन, मैले मेरो जिन्दगी जिसकेका छु बाबुआमा हो, मैले मेरो जिन्दगी जिसकेको छु। मैले जिउनु पर्ने जिन्दगी अब मेरो छोराछोरीको लागि जिउनु पर्छ भन्ने एउटा बाध्यता लिएर अगाडि बढेका छु बाबुआमा हो। तर यहाँ जिउन र मर्नको लागि आज पैसाको चलखेल हुँदैछ। जिउन र मर्नुको आज कुरालाई राखेर आज नोटको कुरा हुँदैछ। यो परिस्थिति आज पहाडको यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्रहरूमा आज यो प्रकारको स्थितिले आज सम्पूर्ण मेरो बुद्धिजीवी दाजुभाइ दिदीबहिनीको आज दिमाग खतम गरेका छन्। कसरी भन्नुहुन्छ भने हिजोको दिनमा ट्रेड एक्जाम भयो बाबुआमा हो, दाजुभाइ दिदीबहिनी हो। हिजोको दिनमा ट्रेड एक्जाम गर्यो, मैले वेलकम गरेँ। ट्रेड एक्जामलाई मैले वेलकम गरेँ किनभने मेरो भाइ बहिनी छोराछोरीको भविष्यको लागि आज म 3.5 वर्ष विस्थापित भएर जिन्दगी काटेको हो। 3.5 वर्ष मैले विस्थापित जीवन काटेको भनेपछि मेरो भाइ बहिनी छोराछोरीले उहाँको भाग्य निर्धारण गरेर आज ट्रेड एक्जाम गरेर मेरो छोराछोरीले काम पाउँछ भने मैले मेरो मिटिङलाई, मेरो जनसभालाई पोस्टपोन गरेर म 10 दिन पछाडि पनि गर्न सक्छु, 15 दिन पछाडि पनि गर्न सक्छु। तर मेरो नानीहरूले चाहिँ काम पाएको हुनुपर्छ, मेरो ट्रेड एक्जाम चाहिँ भएको हुनुपर्छ। आज हजारौं मेरो भाइ बहिनी छोराछोरी आज बेकारी भएर आज तस भइरहेका छन्। यो बेकारी अवस्थालाई आज एउटा राजनीतिक नेता भएपछि आज सामान्य प्रकारले हेरेर उहाँको एउटा कर्मशैलीको लागि अगाडि बढाएर आज उहाँलाई काम दिनु सक्नुपर्छ भन्ने हेतुमा मैले आफ्नो 1 महिना डिक्लेयर भएको 1 महिना अगाडि डिक्लेरेसन भएको आज मेरो जनसभाको एउटा डेट पनि मैले पोस्टपोन गरेर आजको दिन मैले गर्न पर्यो। किन
मेरो भाइ बहिनीको भविष्य छ, मेरो छोराछोरीको भविष्य छ, मेरो आउने पिँढीको भविष्य छ। पढेको भाइ बहिनी आज ड्रग्स सेवन गरेर लाठा लिँदै भएर आज गल्ली गल्ली डुल्दैछ। आज उसको आमा बाबाले आज मेहनत र परिश्रम गरेर आज उसको बाउ आमाले आज ऋण पान गरेर कमानमा 2 पात 1 किलो टिपेर आज ऋण पान गरेर आफ्नो छोरालाई शिक्षा अध्ययन गरेर आज भोलिको दिनमा इन्जिनियर बनाउँछु, डाक्टर बनाउँछु, आइएस अफिसर बनाउँछु, आइपिएस अफिसर बनाउँछु। आज यहाँनिर राम्रो राम्रो डब्लुएसएस अफिसर बनाएर म देख्न चाहन्छु भनेर उहाँको इच्छा आकांक्षा अनुसारमा मेरो बाउ आमाले आज पान गरेर मेरो छोराछोरीलाई पढाएको हो। मेरो छोराछोरीलाई पढाएपछि मेरो छोराछोरीले आजसम्म यो पहाडमा गकिलो प्रकारले आफ्नो रोजगार पाउन पाएको छैनन्। आफ्नो पढेको अनुसारमा आज सही प्रकारले आज कर्म गर्न पाएको छैनन्। यो धोका भएर बसेका छन्। यसै विषयले गर्दाखेरि आज मेरो आमा बाबाको इच्छा र आकांक्षाले गर्दाखेरि आज मेरो छोराछोरीले आज मेरो बाउले आज मलाई पढाएको छन्, मेरो आमाले मलाई पढाएको छन्। म राम्रो शिक्षा अध्ययन गरेर मैले भोलिको मेरो बुढेसकालको सारा मेरो आमाको बाउको सारा मैले जेल बस्न पर्छ भन्ने हेतुमा ती छोराछोरीले पढेर आज यस्तो प्रकारले बसेको छन् नि। तर आज भारत स्वतन्त्र भएर यत्रो वर्ष बितेर जाँदाखेरि पनि यो जग्गामा मेरो छोराछोरीहरूले पढेका दाजुभाइहरूले आज दिदीबहिनीहरूले राम्रोसँगले काम पाउन पाएका छैनन्। यो एउटा यस्तो प्रकारको एउटा विचार भएर बसेका छन्। त्यसले गर्दाखेरि आज मेरो नानीहरूले आज काम नपाएर आफ्नो बाउ आमाको मेहनत र परिश्रमले गर्दा आज ड्रग्स खान लागेका छन्। आज नराम्रो कुराहरू खाएर आज गल्ली गल्लीमा डुल्दैछन्। हामीलाई हामीलाई धोका हुन्छ। लिडर भएर सम्झिनु पर्छ। आफ्नो गोजी भरेर मात्र आज बाँकीको कुरा गर्नु हुँदैन। आफ्नो गोजी भरेर मात्र राजनीति गर्नु हुँदैन। आज मेरो छोराछोरीको भविष्यलाई साकार गर्नुलाई आज हामीले आज उत्रेका हौँ। यो पहाडमा 2007 देखिको आन्दोलन हामीले त्यसै गरेको होइन। मेरो छोराछोरीको भाग्य निर्धारण गर्नको लागि हामीले यो कदम चालेको। हामीले पैसा कमाएर ऐश आराम गरेर आज 10 तला 15 तला आज बिल्डिङ बनाएर ताजमहलमा बसेर आज ऐश आराम गर्नलाई हामीले आज यो राजनीति गरेको होइन बाबुआमा हो। हामीले राजनीति गरेको भने पहाडको मेरो छोराछोरीको भविष्य आज अन्धकारमा जाँदैछन्। पहाडको भविष्यको भाइ बहिनी छोराछोरी आज ड्रग्स सेवन गरेर गल्ली गल्लीमा डुल्दैछन्। तर त्यो नानीको भविष्यको लागि कहिले सोचेको छैनन्। आज त्यो नानीले आज किन ड्रग्स सेवन गर्यो, त्यो नानीले आज किन मदपान खायो भन्ने कुरो त्यो नानीको मनलाई सोधेको छैनन्। उसँग अङ्कमाल गएको छैन। उसकोमा जुन प्रकारको क्वालिफिकेसन छन्, उसले शिक्षा अध्ययन गरेका छन्, त्यो शिक्षा अध्ययन गरेको आधारमा उसले काम नपाउँदाखेरि ऊ आफै पनि डिप्राइभ भएर आज यस्तो प्रकारको कुराहरू सेवन गरेर त्यो सँगसँगै उसको आमाले पनि आज सेन्टेरेन खाएर आज हिँड्ने प्रथा भइसकेका छन्। यो कुरो बुझ्न पर्छ। यो कुरो बुझ्नु पर्छ बाबुआमा। त्यसै होइन राजनीतिमा यता पनि जिन्दाबाद उता पनि जिन्दाबाद भनेर मात्र होइन भविष्य हेर्न पर्छ। म क्वेसन गर्न चाहन्छु। हिजोको टेटको आज जति पनि आज 13-14 हजार मान्छेलाई टेटमा आज एक्जाम राखियो। यहाँ पनि धेरै दाजुभाइ दिदीबहिनीहरू टेट एक्जाम गरेको होला। तिमीलाई धोका भयो। हिजो टेट एक्जाम गर्ने दाजुभाइ दिदीबहिनीलाई धोका भयो। तपाईले अब आरटीआई गरेर तपाईले हिजोको इन्टरभ्यूको हर हिसाब मागेको हुनुपर्छ। आज विमल गुरुङलाई रोक्नको लागि मात्र टेट एक्जाम गर्नु उचित होइन। विमल गुरुङको जनसभालाई रोक्नु मात्र टेट एक्जाम राख्नु होइन। विमल गुरुङलाई आज ओरदोर गर्दाखेरि त तिमी कितली बाँडिन्दासम्म भयो, डल्लेभाँडा बाँडिन्दासम्म भयो।
बुझ्यो नि विमल गुरुङले चाहिँ हिँड्दाखेरि पनि मेरो बाबुआमाले किस्ती पाउन थाल्यो। विमल गुरुङ गाउँमा डुल्दाखेरि आज बुफे सेट पाउन थाल्यो। गाउँमा डुल्दाखेरि आज साउन्ड सेट पाउन थाल्यो। मान न विमल गुरुङ कस्तो मान्छे रहेछ भनेर सोच न, सोच न। ठुल्ठुला कुरा नगर्दा पनि हुन्छ, ठुल्ठुला हाँक्दा पनि नहाँक्दा पनि हुन्छ। विमल गुरुङको छायाले पनि तिमीलाई कति सताउँदो रहेछ। तल्ले भाँडा आज बाँडिन्दासम्म, चियर बाँडिन्दासम्म, आज बुफे बाँडिन्दासम्म, आज 3 वर्षको अन्तरालमा तिमीले गरेको कर्म देखाउ त खालि डल्ले भाँडा मात्रै हो, किस्ती मात्रै हो, बुफे मात्रै हो। त्यसले गर्दाखेरि म हजुरहरूलाई हिजोको एक्जामको विषयमा हजुर जति पनि भाइ बहिनीहरू छोराछोरी इन्टरभ्यू बस्नुभएको छ, अहिले 1:30 बजी मेरो डेलिगेसन पार्थ च्याटर्जीसँग भेटघाट गरे। उहाँलाई हामीले भेटघाट गर्न पठाएको थिए। अहिले भर्खरै मात्र पार्थ च्याटर्जीलाई हामीले भेट गर्न पठाएको थिए। रोशन गिरी, प्रकाश गुरुङ, डाक्टर रामभुजेल उहाँहरू गए। अनि गएर आज उहाँले क्वेसन गरे। पहाडमा त आज सिस्टममा आज टेटको एक्जाम भएको छैन। क्लास 10ले पनि आज डुप्लिकेट सर्टिफिकेट लिएर आज टेटमा आज इन्टरभ्यूमा जाँदैछ। यो के हो? बङ्गालको नीतिमा भएको हो कि बङ्गालले आज आदेश दिएको हो कि अनुमति दिएको हो कि भन्ने कुरा राख्दाखेरि पार्थ च्याटर्जीले हामीलाई केही थाहा छैन अनि सेक्रेटरी एडुकेसनलाई पनि केही थाहा छैन भन्ने कुरा राखे। अब कुरा कहाँ हो? अब कुरा कहाँ हो यो? भन्नुहोस्। अन्त टेट एक्जाम गर्नु चाहिँ भोलिको इलेक्सनमा, भोलि आउने इलेक्सनमा चाहिँ मान्छेलाई हिरो बनाएर राखेको, हिरो बनाएर राखेको। मेरो छोराछोरीको भाग्य चाहिँ यति मात्र हो, मेरो भाइ बहिनीले पढेको चाहिँ यति मात्र हो, मेरो छोराछोरीले पढेको चाहिँ यति मात्र हो। भन्नुहोस् त, कति खाइ नखाइकन उहाँहरू दिन रात एक गरेर दार्जिलिङदेखि कालिम्पोङ गयो, खरसाङको आज दार्जिलिङ गयो, मिरिक गयो, खाइ नखाइकन आज टेट एक्जाम बसेको छ। इलेक्सन अगाडि काम पाएको हुनुपर्छ, नत्र भने ठिक हुँदैन। जति पनि एक्जाम बस्ने भाइहरूलाई मेरो निवेदन छ, कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि एडुकेसन डिपार्टमेन्ट जिटिएले तपाईलाई काम दिएको हुनुपर्छ, तपाईलाई इन्टरभ्यू गराएको छ। म बार भन्ने गर्छु, गरिबलाई दिन्छु नभन्नु, रानीलाई लान्छु नभन्नु भन्ने उखान छ नि। किन आश देखाउँछौ तिमीले मेरो छोराछोरीलाई? आज तर्पेर आज ड्रग्स खाने भइसक्यो। अब यो आशै यो युट्युबको कथालाई हेरेर आज त्यो नानीहरू सुसाइड गर्ने पनि समय आएका छन्। को जिम्मेवार हुन्छ? भोलिको दिनमा त्यो नानीहरूले चाहिँ काम पाएन भने, त्यो नानीले सुसाइड गर्यो भने को जिम्मेवार हुन्छ? यसको हामीलाई एक्सप्लेन गर। राजनीतिक यो होइन तत्ता भावी आम फालेर जेसुकै बोल्दा हुँदैन नि। यो त भविष्यको कुरा छ त। 2002 को 630 जना मैले टिचर छोडे। 630 जना टिचरमा विमल गुरुङको एकैजना पनि काकाको, मामाको, पुसैको, भतिजको छोरा छोरी पनि छ भने म आज राजनीति छोडिदिन्छु। म
मैले यो प्रकारले राजनीति गर्न चाहिन। गरिब भन्दा गरिब मेरो आमाको छोरा छोरीले काम पाओस्। रुजी भिजी गरेका आज जुगाले खाएर बिच्छीले खाएर आज त्यो आमाले कमाई गरेर मेहनतले पढाएको छोराछोरीले काम पाओस् भन्ने हेतुमा 630 जनाले आज गरिब दुखीले काम पाए। 5 कन्जी पनि डोनेसन लिन दिन मैले 445 जना हाई स्कुलको टिचर छोडे। मैले 5 कन्जी पनि आज मैले डोनेसन लिन। त्यसमा पनि एकैजना मेरो घर परिवार अनि मेरो सन्तानको आफ्नो मान्छे छ भने म राजनीति गर्न चाहदिन। तर आज क्वेसन माग भएर गएका छन्। हिजोको दिनमा जसले टिचर पाए, हिजोको दिनमा जसले टिचर पाए, लिडरहरुको आफ्नो आफ्नो मान्छेले टिचर पाए अनि अरु जतिले पाए 2 लाख 2.5 लाख 3 लाख घुस दिएर पाए। भन्नुहोस् त, अन्त उसको आमा बाबाले 3 लाख दिन सक्छ? कमानको रुजुबिजी गर्ने मान्छेले 3 लाख घुस दिन सक्छ? ठुल्ठुला पुञ्जीपतिहरू आज पैसा कमाउनेहरूले आज घुस दिन सक्छ। मेरो श्रमिक दाजुभाइहरूले, सिन्कुना बगानका दाजुभाइ दिदीबहिनीले घुस दिएर काम पाउन सक्दैनन्। त्यसले गर्दाखेरि आज घुसले गर्दाखेरि नै आज यो जुकाको सम्पूर्ण विषय नै खतम भएका छन्, सम्पूर्ण। त्यसले गर्दाखेरि आज म भन्छु यो पिआइएल गरेर आरटीआई गरेर तपाईले खोज्नुहोस्। हिजोको एक्जामको लागि खोज्नुपर्छ। जिटे चलाउने व्यक्तिले ढाँट्नु हुँदैन। 2013 मा यी व्यक्तिहरू आफ्नै कर्मले गर्दाखेरि जेल गएका थिए। त्यति बेला कर्सियङमा आएर मैले गु पनि सोधेको छु बाबामा हो। कर्सियङको गल्ली गल्लीमा उनीहरूको रेपुटेसन बनाइदिनुलाई मैले गु पनि सोधेको छु बाबामा हो। गु पनि सोधेको छु उनीहरूको रेपुटेसन बनाउनलाई। तर 3 वर्ष विस्थापित हुँदाखेरि 3 वर्ष विस्थापित हुँदाखेरि जसले जन्माए, जसले हुर्काए, जसले बढाए त्यो मान्छेलाई नै आज खाने काम गरे, उलाई सेभ गर्ने काम गरेनन्। त्यो आफ्नो स्वार्थको राजनीति गर्दाखेरि यो प्रकारले काम गरे। धन्य छ तिमीलाई, भोलिको तिम्रो मलामी तिमीले कस्तो प्रकारले पाउँछौ। धन्य छ तिमीलाई, तिमीले आज जुन कर्म गरेका छौ नि भोलिको मलामीले तिमीलाई यस्तो प्रकारको देखाइन्छ। बुझे नि, यस्तो प्रकारले देखाइन्छ। म बार भन्ने गर्छु, आको नाङ्गै जानु नाङ्गै पर्छ। यो धरतीलाई आज सृष्टि भएपछि आमाको गर्भमा 10 महिना बचेर आज यो धरतीमा पैदा भएपछि नाङ्गै आको नाङ्गै जान पर्छ। लिएर केही पनि जानु सक्दैन। लानु सक्छ भने मलामी र आफ्नो कर्म छाप मात्र लगेर जान सक्छ। मलामी र आफ्नो कर्म छाप मात्रै लिएर जान सक्छ। कम से कम मलामी त कमाऊ, कम से कम मलामी त कमाऊ। यो प्रकारले आज राजनीतिकमा आफू मात्रै खाएर, आफू मात्रै मोटाएर, आफू मात्रै भयङ्कर भएर, आफू नै फुट्नु आँटेको जस्तो भएर राजनीति गर्नु हुँदैन। जनतालाई हेर्न पर्छ, जनतालाई हेर्न पर्छ। आज यहाँनिर मेरो धेरै दिदीबहिनीहरू छन्, नारी मोर्चाको दिदीबहिनी, जसलाई मैले हिजोको दिनमा व्यक्तिगत 3000, 4000, 5000 पैसा दिएर उसको घरको चुला जलाउँथे। आज त्यो नानीहरू, त्यो दिदीबहिनी भिक्टिमाइज भएको छ, भिक्टिमाइज भएको छ। जसले उसँग साथ दिन्छ, जसले उसलाई माया गर्छ, मन पराउँछ, त्यसलाई उनीहरूले पैसा दिने काम गर्छ। मैले त कसैलाई यस्तो प्रकारले हेरिन त, सबैलाई सामान्य प्रकारले हेरे, सामान्य प्रकारले। आज यहाँ धेरै दिदीबहिनीहरू रहेछन्, मैले त्यति बेला उहाँहरूलाई एउटा घरको चुला जलोस् भनेर 4000, 5000 को रोजगार दिएर मैले आफ्नो व्यक्तिगत कोषबाट दिएर उहाँलाई राखेको थिएँ। तर आज उहाँहरू 3.5 वर्ष कसरी जिएका छ यी दिदीबहिनीहरूले, दाजुभाइले।
कसले सोध्ने कसले खोज्ने? यो सबै कुरो आज यी दिदीबहिनीहरूको दाजुभाइको अनुहारबाट थाहा पाउँछ। यो प्रकारको राजनीति बन्द गर्न पर्छ। अनि नमुनाको रूपमा बताउन, अहिले भर्खरै मात्र सुन्दै थिए मङ्पुको मोडल स्कुल ओपनिङ आज हुँदैछ अरे भन्ने कुरा सुने। बुझे नि? आज हुँदैछ मङ्पुको मोडल स्कुल भने। त्यो मोडल स्कुल कसले बनाएको? को वास्ता बनाएको? कसको शासन प्रणालीमा बनाएको? कुन चाहिँ फन्डबाट बनाएको छ? सेन्ट्रल फन्डबाट, जो चाहिँ गभर्मेन्ट अफ इन्डियाले दिएको फन्डबाट मैले त्यो बनाएको मोडल स्कुल। आज त्यो मैले बनाएको स्कुललाई उले धुप बालेर आज ओपनिङ गर्दैछ अरे। अब म 2-3 महिना बादमा म फेरि त्यसलाई ओपनिङ गर्छु। रिओपनिङ। किनभने उले बनाएको चिज होइन, मैले बनाएको चिज हो। आज यो जमखानाको ब्रिज कसले बनायो? यो जमखानाको म पदयात्रा गर्दाखेरि, यो पदयात्रा गर्दाखेरि जमखानाको हालत देखे। ओह्राली उकाली गर्दाखेरि आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू यति कष्टले पीर मार्गले त्यो ओह्रालो उकाली गर्दै रहेछन्। म पदयात्रा गर्दाखेरि आज त्यो जग्गा हेर्दाखेरि मैले जमखानाको ब्रिज बनाइदिएको। आज त्यो जमखानाको ब्रिजको आज कसले रिबिन काट्यो? 2 नम्बरीले काट्यो। हेर त, लाज पनि छैन, शरम पनि छैन। आज पुबुङको ब्रिज हेर्नुहोस्, तल पुबुङको टिस्टा भ्यालीको ब्रिज, पल्लोपट्टिको पुबुङ र पल्लोपट्टिको 1 र 2 को आज पुबुङको एरियाहरू सँगसँगै मङ्पुदेखि जोडेर आज 20 कमानदेखि भएको बाटो आज टिस्टाको मेन रोडसम्म आउने बाटोहरूलाई सोचेर मैले आज मङ्पुको ब्रिज, आज पुबुङको ब्रिज बनाएँ। त्यसको पनि शिलान्यास फेरि माथिबाट कम्प्युटराइज गरेर गरेँ। अन्त अस्ति मलाई सोध्नुभयो, अब तपाईँ आएरै गरिदिनुहोस् ल। ओके भने खुसी लाग्यो क्या त। मान्छेलाई पनि यस्तो रहेछ नि त, मान्छेलाई पनि अब उसले गरेको चाहिँ ट्याक्कैको त अब त्यो शिलान्यास गर्दाखेरि, ओपनिङ गर्दाखेरि पनि त्यो मन नपराउने क्या त। बुझ्यो नि? त्यस्तो भइसकेछ। अन्त जबरजस्ती मलाई मन पराउनु हो, मलाई मन पराऊ, मलाई मन पराउनु भन्नु त उचित होइन नि त। अन्त अस्ति आएर अध्यक्षज्यू तपाईँ आउनु भएको छ, अब हाम्रो गाउँमा आउँदा चाहिँ एकताल चाहिँ मजाले पूजा गरेर त्यसलाई ओपनिङ गरौँ ल भनेर। हुन्छ, ओपनिङ गरिदिन्छु म। पुरा त्यहाँको सिङ्गे भूमे नाग नगरीलाई, देवी देउरालाई पूजा पाठ गरेर म त्यहाँनिर ओपनिङ गरिदिन्छु भनेर भनेको छु क्या त। त्यसले गर्दा यो चिजहरू आज जमखानाको ब्रिजहरू, आज बुलबजार तल रिम्बीको तल लोधोमाको ब्रिज कसले बनायो? विमल गुरुङ हुँदाखेरि त्यति बेलाको शासन प्रणाली बनाए, उनीहरूले रिबिन काट्यो। हाई स्कुल मोडल स्कुलहरू आज 25-30 वटा मोडल स्कुलहरू बनायो, त्यसमा रिबिन काट्ने काम गर्यो। भाइ हो, तिमीलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो 3.5 वर्षको अन्तरालभित्रमा 1750 करोड यो पहाडमा आयो जनताको हित र आकाङ्क्षाका लागि, डेभलपमेन्टको लागि। मिस ममता ब्यानर्जीले 1750 करोड रुपियाँ यहाँ थियो, तर 1750 करोडमा चाहिँ एउटा ब्रिज बनाएको नमुना देखाऊ त, एउटा मोडल स्कुल बनाएको नमुना देखाऊ। देखाऊ त। आज कन्ट्र्याक्टरलाई पनि, आज म कन्ट्र्याक्टर दाजुभाइलाई पनि दोष दिँदिनँ, आज कन्ट्र्याक्टर दाजुभाइहरू पनि चौकीदार मात्र भएको छ। चौकीदार कन्ट्र्याक्टर भएको छैन, कन्ट्र्याक्टरहरू चौकीदार भएको छ। चौकीदार जम्मै आज कन्ट्र्याक्टमा, आज पार्टनरसिपमा आज बसेका छ यो दुईटा व्यक्ति आज पार्टनरसिपमा बसेको छ। कर्सियङको पनि डल्लै कन्ट्र्याक्टरलाई सोध्नुहोस् त को पार्टनरसिपमा छ भनेर। अब मनको कुरा उगाल्नु त सकिँदैन, तर भोलिको दिनमा समय त्यस्तो आउँछ जबरजस्ती हामी त पार्टनरसिपमा बसेको थियौँ नि, यति पैसा उहाँलाई दिनुपर्ने, उति पैसा दिनुपर्ने भन्ने उहाँको मुखारबिन्दबाट सुन्न पाउँछौँ। यस्तो प्रकारले आज
रोहिणीको आज जुन प्रकारको स्किम छ, रोहिणी आज रोपे मैले, आज यो रोहिणीलाई एउटा राम्रो होस्, कर्स्याङको आयुष्वत होस्, कर्स्याङको आयुष्वत होस् भनेर। किनभने कर्स्याङमा आज हिजो अस्ति मैले भनेको थिएँ, हाम्रो ड्राइभर एसोसिएसनका महासङ्घका दाजुभाइ आउँदाखेरि भनेको थिएँ, कर्स्याङमा टुरिज्म सेक्टरबाट आज कुनै पनि आयुष्वत छैन, कुनै पनि आयुष्वत छैन। यहाँ आयुष्वतको एउटा जग्गा बनाउनु पर्छ, रोड बनाउनु पर्छ। सिलगढीबाट आउँछ शौचालय गरिराख्छ, दार्जिलिङबाट आउँछ शौचालय गरिरहन्छ, एक कप पनि चिया नखाइ जान्छ। कर्स्याङ यस्तो प्रकारले आज भइरहेको छ। त्यसले गर्दा यहाँनिर हामीले टुरिस्टलाई ल्याउन पर्छ, टुरिस्टलाई ल्याउन पर्छ। यो टुरिस्टलाई लिएर आज यो जुन प्रकारको रोहिणी छन्, रोहिणीलाई आज मैले यसै कन्सेप्टमा मैले रोहिणीलाई एउटा राम्रोसँगको झिलहरू बनाएर, गार्डनहरू बनाएर त्यहाँ रोपेलाई आज हामीले करोडौँ रुपियाँ पैसा खर्च गरेर आज रोपे बनाएँ मैले, आज खिया लागेर बन्द भइरहेका छन्। अनि भाइ तिमीलाई क्वेसन गर्न चाहन्छु, यहाँको रोपे बन्दिँदाखेरि चाहिँ मेरो घरको परिवार मात्र त्यो घिल्डिङमा चढेर ओहोरदोहोर गर्थ्यो। त्यो घिल्डिङ बनिँदाखेरि हजारौँ हजारौँ यहाँका भाइ बहिनीको रोजगार हुन्थ्यो। एउटा पान बिक्री गरेर भए पनि, चिया बिक्री गरेर भए पनि, एउटा सानो भन्दा सानो दोकान पाट खोलेर भए पनि उनीहरूले रोजगारमा आज उनीहरू अगाडि बढ्थ्यो। तर आज किन बन्द भयो? त्यो बिमल गुरुङले सुरु गरेको यो रोपे हो, यसलाई गर्नु हुँदैन भन्दाखेरि आज व्यक्तिगत रिस लिएर आज त्यो बन्द भयो। ख्या लागेको छ, ख्या लागेको छ। आज त्यो कम्प्लिट भएको भए आज त्यहाँबाट रोपेबाट तल रोहिणी जान्थ्यो, रोहिणीबाट माथि आउँथ्यो। अनि गिद्धे पाहाडदेखिको हामीले त्यहाँको लोकल गाडी चल्थ्यो, लोकल गाडी आज कर्स्याङको बजारसम्म चल्थ्यो। कर्स्याङ बजारदेखि आज गिद्धे पाहाडसम्म आज लोकल गाडीहरू चल्थे। रोहिणीमा पनि त्यस्तै हुन्थे। त्यसले गर्दाखेरि हामीले यो चिम्लीको प्रोग्राम पनि आज त्यसै गरेको थिएनौँ। चिम्लीबाट प्याराग्लाइडिङ गरेर आज तल रोहिणीमा झारेर आज हजारौँ टुरिस्टहरूलाई आज हामीले भुलाउने र खुसी पार्ने एउटा प्याराग्लाइडिङको स्किम गरेर हामीले यहाँको कर्स्याङको एउटा रोडक होस्, यहाँको कमाइ खाने भाँडो होस्, यहाँनिर 2-4 दिन भए पनि टुरिस्ट भुलिन सकोस् भनेर आज हामीले काम गऱ्यौँ। यो तल बेलटार हेर्नुहोस् तपाईँले, यो बेलटार मैले बनाएको हो, मेरो कन्सेप्टमा बेलटारको बाटो मैले बनाएको हो। आज यो बेलटारको अवस्था हेर्नुहोस् त, मैले जति बनाएँ त्यहाँदेखि एउटा ढुङ्गा पनि सारेको छैन बाबुआमा हो, एउटा ढुङ्गा पनि सारेको छैन। त्यहाँनिर मैले त्यो माथिल्लो डाँडामा मैले एउटा शिवको स्ट्याचु बनाएर अनि त्यो खोल्चाको पानीलाई लिएर मैले त्यो स्ट्याचुमा शिवको जट्टाबाट पानी झरेर त्यो पानीको छाल चाहिँ नबनेको पनि आधी किलोमिटर जस्तो त्यसको छाल झर्ने एउटा प्रोग्राम बनाएर, एउटा कन्सेप्ट बनाएर र डिपिआर बनाएर हामीले त्यहाँनिर प्लेस गरेका थियौँ, ताकि कर्स्याङबाट त्यो बेलटारको शिवको मूर्तिबाट झरेको, जट्टाबाट झरेको पानीको लाइटनिङले गर्दाखेरि यो कर्स्याङको सम्पूर्ण आएका टुरिस्टहरूले त्यो जग्गाको दृश्यहरू देख्न सकोस् भन्ने कुरामा, आज त्यहाँको आय स्रोत होस् भन्ने कुरामा, सँगसँगै त्यहाँको इको टुरिज्म, भिलेज टुरिज्मलाई कन्सेप्ट राखेर हामीले यो गर्न चाहेका थियौँ। तर आज एउटा ढुङ्गा पनि सार्न सकेनन् बाबुआमा हो। बेलटारको दाजुभाइले आज एउटा खलासी काम पनि पाउन साह्रै पाएको छैन, एउटा खलासी काम पनि। यहाँबाट आज उनीहरूले अराएको मान्छे त्यहाँ काम गर्दैछ, त्यहाँबाट आज पर्सेन्टेज उठाएर खाँदैछन्। गाडी गएको, मान्छे गएको, पैसा उठाएर खाँदैछन्। हेर्नुहोस् त, यो बनाएको चिज पनि आज कम्प्लिट गर्न सकेन। यहाँको पार्किङ कसले बनायो भन्नुहोस् त? यहाँको पार्किङ 400 भन्दा अधिक गाडीहरू बस्नको लागि आज मैले कर्स्याङमा जाम हुन्छ, कर्स्याङमा जाम हुन्छ। यो जामको लागि चाहिँ आज मैले यहाँनिर कार पार्किङ आज धेरै खर्च गरेर कार पार्किङ बनाएँ। तर त्यो कार पार्किङमा पनि आज धन्दा हुँदैछ, धन्दा कम्प्लिट भएको छैन, त्यसमा पनि धन्दा हुँदैछ। जसले पार्टीलाई आज
पार्टीसँग समावेश भएर हिँड्छ त्यस्तो मान्छेहरूलाई राखेर पर्सेन्टेज उठाउँदैछ। त्यहाँ गरिब दुखीको छोराछोरी आज त्यहाँ काम पाएको छैन। यो कार पार्किङ अधुरो छ, आज पुरा भएको छैन। भन्नुहोस्, यो चिम्ली देउरालीको बाटो कसले बनाएको? चिम्ली देउरालीको बाटो, यो बाटोलाई मैले घुम निकाल्नको लागि एउटा अल्टरनेटिभ आज यो बाटो होस् भनेर, सर्कुलर एउटा बाटो होस् भनेर यो बाटो आज मैले बनाएँ। यो बाटो मैले बनाएर आज आधा कल्चो एउटा जग्गामा फरेस्टको ल्यान्ड हुँदाखेरि चाहिँ आज मैले बिचमा धेरै कुरोहरू फरेस्टसँग तर्क वितर्क गरेर मैले त्यहाँसम्म पुर्याउने काम गरेँ। ज्यादा छैन, 2.5-3 किलोमिटर मात्र छ घुम ठोकिनुको लागि। यसरी मैले आज त्यहाँसम्म बनाइराखेँ। आज त्यो चिजलाई पनि के भन्छ अरे हामीले बनाएको, हामीले गरेको। तिमीहरूले बनाएको नमुना पनि छैन, नमुना पनि छैन। आज त्यसले गर्दाखेरि खरसाङमा आज छ भने रौडिस जन्मेको छ, रौडिस दङ्गा फसाद गर्ने जन्मेको छ। विमल गुरुङको पार्टीलाई धम्की दिने मान्छे जन्मेको छ। विमल गुरुङको आज दाजुभाइ दिदीलाई सङ्गठन गर्दाखेरि बेलुका घरमा आएर धम्की दिने रौडिसहरू जन्मेको छ। धेरै दिन छैन भाइ हो, आयु धेरै दिन छैन, आयु धेरै दिन छैन। म पनि त्यसै आएको होइन है, म पनि त्यसै आएको होइन। मैले जन्माएको कुरा, मैले प्रमोट गरेको कुरा अरू गुरुलाई सिकाउँछ भने नि, गुरुले चाहिँ एउटा चिज चाहिँ सिकाएको हुँदैन है। याद गर्न पर्छ, तिमीले मलाई धोका दियौ, मेरो जातिको मुद्दामा, जातिको मुद्दामा धोका दियौ, तर तिमीलाई मैले एउटा ज्ञान चाहिँ सिकाएको छुइनँ। त्यो ज्ञानले नै तिमी यति डरलाग्दो खत्म हुन्छौ समयमा। यसको प्रतीक्षामा छु, यसको प्रतीक्षामा छु। अनि घमण्ड गर्ने, आज अहम गर्ने, धम्की दिने भाइ बहिनीलाई त्यो दिनदेखि तिम्रो अवस्था के हुन्छ होला? हामी त एक एकवटा कुरा खोज्छौँ, एक एकवटा कुरा। कन्ट्र्याक्टर भाइहरूले, कन्ट्र्याक्टर दाजुहरूले पनि सोध्नु, सुन्नु यो कुरा। आज जुन प्रकारले डेभलपमेन्टको पैसा धाँधली गरेर करोडौँ करोड रुपियाँ खाएको छ नि, भोलिको दिनमा अडिट लगाएर तिमीले तिम्रो बिल्डिङ बेचिन्जालसम्म, घर बेचिन्जालसम्म पार्छु म। यो बनाउँछु, यो बनाउँछ भनेर कन्ट्र्याक्टर भाइले बुझ्नु हो। त्यो मान्छेले त प्रपर्टी नेपालभरि बनाएको छ, नेपालभरि बनाएको छ प्रपर्टी। कहाँ कहाँ करोडौँ करोड रुपियाँको आज प्रपर्टी बनाएको छ। तर कन्ट्र्याक्टर भाइ हो, तिमीले पर्सेन्टेज दिएर जुन प्रकारले काम गर्दैछौ नि, प्याक मनी दिएर काम गर्दैछौ नि, आज जोइन्ट भेन्चरमा काम गर्दैछौ नि, तिम्रो घर पनि बिक्री हुन्छ भोलिको दिनमा। तिर्न पर्छ, तिर्न पर्छ। गभर्मेन्टको पैसा हो, गभर्मेन्टको। 2017 मा विमल गुरुङलाई स्पेसल अडिट लगाएको, स्पेसल अडिट। विमल गुरुङको एउटा सुत्ताधरि डिफेक्ट भेट्न सकेन, नभए गभर्मेन्ट अफ वेस्ट बेङ्गालले मलाई के गर्थ्यो होला? एउटा गल्ती भेट्न पाएन। तर तिम्रो हजारौँ गल्ती छ, हजारौँ। यो चिज सबै कुरो उदाङ्गो हुन्छ, उदाङ्गो हुन्छ। त्यसले गर्दाखेरि मेरो खरसाङको दाजुभाइ दिदीबहिनी आज हेरे, कयौँ दाजुभाइ दिदीबहिनी खुसी छ, एकदमै खुसी छ। तर बिचारा देखाउन सक्दैन। भरे बेलुका फेरि गुन्डाहरू गइहाल्छ। तर धेरै दिन छैन, 15-20 दिन मात्र छ, 15-20 दिन। बुझे नि? त्यहाँ बडा बातमा चाहिँ आई एम रेडी। बुझे नि? म त्यसै आएको होइन, म त्यसै आएको होइन, म चाहिँ यहाँ त्यसै आएको होइन। आज बङ्गालसँग आज हामी तालमेल गरेर यहाँ त्यसै आएको होइन। बङ्गालसँग आउनुको मेन उद्देश्य भारतीय जनता पार्टीले जुन प्रकारले हामीसँग कमिटमेन्ट गरेका थिए, भारतीय जनता पार्टीले
हामीरो संकल्प पत्र भित्र हाम्रो मुद्दा र हाम्रो 11 जात गोष्ठीको विषयलाई आज संकल्प पत्र भित्र हालेका थिए। त्यसले गर्दाखेरि 2007 देखिको 2019 सम्म हामीले कुनै प्रकारको छल कपट नगरिकन हामीले बीजेपीलाई साथ दियौं। 3 ताल एनपी बनायौं बाबुआमा हो। मैले तपाईहरुलाई भारतीय जनता पार्टीलाई आज जसवन्त सिंहलाई भोट हाल्नुपर्छ भने हाल्नुभयो, एसएस आलोलाई भोट हाल्नुपर्छ भने हाल्यो। आज म विस्थापित हुँदाखेरि पनि तपाईहरुले राजु विष्टलाई भोट हाल्नुपर्छ भन्दा हाल्नुभयो। 3 ताल आज के कारणले हाल्यो भन्दाखेरि भारतीय जनता पार्टीले उले आफ्नो मेनिफेस्टोमा संकल्प पत्र भित्र चाहिँ आज 11 जात गोष्ठी र आज पीपीएस पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हामी समाधान गर्छौं भनेर भनेका थिए। ममता दिदीले हामीलाई कति रिक्वेस्ट गर्यो त्यति बेला कि मिलेर काम गरौं, मिलेर काम गरौं, जिटे मिलेर चलाउनुहोस्, हामी फन्ड पनि दिन्छौं, एभेलेबल गराइदिन्छौं, डिपार्टमेन्ट पनि आज राम्रोसँगले ट्रान्सफर गरिदिन्छौं भने। तर मसँग डिपार्टमेन्ट मसँग आज मुद्दा जोडेको थियो, मसँग जातिको मुद्दा जोडेको थियो, स्वाभिमान जोडेको थियो। त्यसले गर्दाखेरि मैले मिस ममता ब्यानर्जीको अपिललाई पनि मैले आज अस्वीकार गरे किनभने भारतीय जनता पार्टीले चाहिँ आज म माथि र मेरो जाति माथि, मेरो सम्पूर्ण मुद्दा माथि चाहिँ कमिटमेन्ट गरेका थिए। भनेका थिए दिल्लीमा बस्दा विमल जी ये 11 जो गोष्ठी मेरा हाथ में है, आप जब जाएगा तब लेकर जाइए भनेर अमित शाहज्यूले मलाई भनेका थिए। 2019 मा इलेक्सनको अगाडि भारतीय जनता पार्टीका प्रेसिडेन्ट अमित शाहलाई 25 ताल मैले भेटेको थिएँ। 25 ताल उहाँले 25 ताल भेट्दाखेरि कति कुराहरू गरे, मसँग कति कुरा गरे। निश्चिंत रहे विमल जी, हम लोग जो भी आप लोग का कम्युनिटी है उसके लिए हम लोग सोच रहा हूं, कर रहा हूं। यो चीज बारंबार हामीलाई भन्यो। सँगसँगै 11 जात गोष्ठी कुरा गर्दाखेरि 2019 अगाडि विमल जी ये 11 जात गोष्ठी मेरा हाथ में है, जब आप जाएगा तब लेकर जाना। त्यही अमित शाहले 2019 को इलेक्सन जितेपछि वोट टेकिङ गरेर होम मिनिस्टर भएपछि 13 महिना लाग्यो उलाई भेट्नको लागि। 13 महिना विमल उलाई भेट्न कति रिक्वेस्ट गरे मैले, म तपाईलाई भेट्न चाहन्छु भनेर। 13 महिना बादमा उहाँलाई भेट्दाखेरि मैले यही कुरा राखेँ, अमित जी अब बंगाल का 2021 का इलेक्शन होने जा रहा है, 2021 का इलेक्शन होने जा रहा है। अब जैसा भी हो 11 जात गोष्ठी देना होगा, नहीं तो हम लोग कैसा वोट मांगे पहाड़ तराई डुवर्स में, कैसा मांगे वोट। जैसा भी हो 11 जात गोष्ठी देना ही पड़ेगा, नहीं तो बहुत बवाल हो जाएगा। मैले यही शब्द गरे, यही शब्द। अनि त्यति बेला मलाई 13 महिना बादमा मैले भेट्दाखेरि त्यति बेला जुन व्यक्तिले चाहिँ 11 जात गोष्ठी विमल जी ये मेरा हाथ में है, ये आप जब जाएगा लेकर जाना होगा भनेर भन्ने व्यक्तिले आसाम के इलेक्शन का बाद में होगा विमल जी भनेर, जुन व्यक्तिले चाहिँ आज यस्तो एक्सपेक्ट गरेका थिए कि अब मलाई केही दिन्छ होला भनेर गएको थिए, आसाम का इलेक्शन का बाद में होगा भन्दाखेरि यति सारो दिल दुख्यो, यति सारो दिल दुखेर आज मैले देन त्यो सकेर आज मैले विजय वर्गीसँग बेलुका भेटेँ। म रोशन गिरी एनपी बुझे नि, बिनु भाइ यहाँ छ, सोध्नुहोस् बिनु भाइ यहाँ छ। बिनु भाइ मैले भने विजय वर्गीलाई, विजय वर्गी जी आप तो प्रभारी है, बंगाल का प्रभारी है, बंगाल का स्थिति क्या है कैसे आपको मालूम है। तराई डुवर्स में बाहर से भी अच्छा हमारा संगठन है, आपको पता है। पंचायत उप पंचायत समिति म्यूनिसिपैलिटी का बहुत सीट हम लोग आदान प्रदान करके संयुक्त होकर हमने जीत के बैठा हुआ है। तो
तो अभी जो भी है आपको पता है, जैसा भी हो इस चीज को ध्यान में रखते हुए अब कुछ ना कुछ करना पड़ेगा भने त्यति बेला विजय वर्गीको मुखबाट हम लोग कर रहा हूं तो अरे हम लोग कर रहा हूं, आपने क्या किया भने मैंने आपने क्या किया, हमने सिक्योरिटी दे रहा हूं भने हेर्नुहोस्, हम लोग ने सिक्योरिटी दे रहा हूं भने नहीं तो ममता बनर्जी भुन देता था अरे हो मलाई त, नत्र भने चाहिँ ममता बनर्जीले भुन दिन्थ्यो अरे। मैंने भने विजय वर्गीय जी आपने ये सब जो बोला है ये सब सल्ला मसौदा करके बोल रहा है ना, आपका पार्टी में हाईकमान में बोल के ये बात मेरे को बोल रहा है ना, ठीक है अब मैं दिखाऊंगा, अब मैं दिखाऊंगा। आपने बोला है कि ममता बनर्जी भून देता था, अब मैं ममता बनर्जी के साथ हाथ मिला के आपको जवाब दे दूंगा। यो शब्द मैले त्यहाँबाट यहाँ दिनुभएको छ, सोध्नुहोस्। मैले त्यति बेला भने राजु विष्टलाई, भाइ तिम्रो मुखको अगाडि तिम्रो प्रेजेन्टमा जुन शब्द गर्यो तिमीले एउटा वचन आज बोलिदिएनौ, तर अब उपरान्त चाहिँ तिम्रो अफिसमा तिमीलाई भेट्न म आउँदिन, जब तिमीले काम गरेर देखाउँछौ तब म तिम्रो अफिसमा आउँछु, नत्र भने अब तिमी र मेरो रिलेसन कट अफ भयो भनेर। त्यसरी निक्लेको व्यक्ति हो, त्यसरी निक्लेको व्यक्ति हो दाजुभाइ दिदीबहिनी हो। आज म यहाँ आएर मैले मेरो फाइदाको लागि मतलबको लागि मात्र होइन, मैले आज बंगालका शासन प्रणाली चलाउने नीति गर्ने व्यक्तिहरूसँग हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसन तपाईले गर्नुहुन्छ कि हुँदैन, जो चाहिँ तपाईले भन्नुभएको छ गोर्खाल्यान्ड चाहिँ मेरो बसको बात होइन, गोर्खाल्यान्ड चाहिँ मेरो हितको बात होइन, यो गोर्खाल्यान्ड चाहिँ सेन्ट्रलको टपिक्स हो भनेर तपाईले भन्नुभएको हो, तपाईले भन्नुभएको। त्यसले गर्दाखेरि अब म तपाईलाई, तपाई पनि आज सेन्ट्रलसँग लडाई गर्नुहुन्छ तपाईको बंगालको नीति निर्धारण गर्नलाई, म पनि आज उहाँले जुन प्रकारले 15 वर्षसम्म आज मलाई छुकाएर आज ढाँटेर राजनीति गर्यो, अब म पनि उसँग लडाई गरेर मैले पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि चाहिँ अब तपाईलाई अगाडि राखेर म काम गर्न चाहन्छु, तपाईलाई अगाडि राखेर। त्यसले गर्दाखेरि मलाई तपाईले हेल्प गर्न पर्छ, तपाईले सहायता गर्न पर्छ भन्ने कुरोमा हाम्रो आदान प्रदान गरेर उहाँले पर्मनेन्ट पोलिटिकल सल्युसन म नै गर्छु भनेर भन्नुभयो। जलपाइगढीको मिटिङमा उहाँले क्लियर कट भन्नुभएको छ पीपीएस पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ मेरो सरकारले गरेका हुन्छन् भन्ने कुरा राख्दाखेरि चाहिँ आज विमल ओके भएर आज अगाडि आएको। बुझे नि, म यहाँनिर ऐस आराम गर्न आएको होइन बाबा हो। त्यसले गर्दाखेरि मलाई बंगालमा यो नर्थ बेङ्गालमा भारतीय जनता पार्टीको ढाँटको राजनीतिक जुन प्रकारको ढाँटको राजनीति छ त्यो ढाँटको राजनीति उजागर गर्न पर्छ दाजुभाइ दिदीबहिनी हो। त्यसले गर्दा आज जसरी यो भाइलाई अलिक उता राख, उता अलिक उता, जुन प्रकारले आज जेबी नड्डाले भारतीय जनता पार्टीले 10 तारिखको दिन आसाममा 10 तारिखको दिन आसाममा चाहिँ उहाँको मिटिङ जनसभा भएका थिए, जनसभा भएका थिए। त्यो जनसभामा कोचे मेचेलाई चाहिँ आज उहाँले डिक्लेयर गर्नुभयो उहाँले भारतीय जनता पार्टीका अध्यक्ष जेबी नड्डाले 10 तारिखको दिन चाहिँ उहाँले डिक्लेयर गर्नुभयो कि कोचे मेचेलाई चाहिँ अब ट्राभल बनाऊ, जनजातिको दर्जा हामी दिँदैछौँ भनेर भन्यो। जनजातिको दर्जा हामी दिँदैछौँ भनेर हिजो अस्ति 10 तारिखको दिन डिक्लेयर गर्यो। तर आज हाम्रो एमपी राजु विष्टलाई क्वेसन, यहाँ बिजेपीका कार्यकर्तालाई क्वेसन, आज गोर्खालाई चाहिँ आज किन डिक्लेरेसन गर्दैन? 11,000 गोष्ठी कोचे मेचेलाई त्यहाँबाट डिक्लेयर गर्यो, तर हाम्रो चाहिँ आज किन हुँदैन? राजु विष्ट आज पाहाडमा आएर ठुल्ठुला कुरा गर्दैछन्, ठुल्ठुला कुरा।
यो मान्छेको मुख मात्र ठुलो, कर्म ठुलो छैन। यो मान्छे बिजनेसम्यान हो। मैले उसलाई यस्तो प्रकारले एउटा नेपाली गोर्खा मैले सोचेको थिएँ। हाम्रो तल सिलगढीको गोपाल लामालाई चोइस गरेका थिए, तर गोपाल लामालाई 2-3 ताल भन्दाखेरि उहाँ मान्नु भएन। नमान्दाखेरि पहाडको आज सोचाइ र पहाडको माग्ने थियो गोर्खा क्यान्डिडेट हुनुपर्छ, नेपाली क्यान्डिडेट हुनुपर्छ भन्दाखेरि आज राजु विष्टको भाग्य आज उदय भएको, भाग्य उदय भएको। आज यहाँ आएर बिजेपीले आज घटक दलको आज उहाँले जुन प्रकारले घटक दलको एउटा विषयलाई अगाडि राखेर धर्म निभाउने काम गरेनन्, धर्म निभाउने काम गरेन। खाली आज हेर्नुहोस् त विमल गुरुङसँग डाइरेक्ट लडाइँ हुन्छ, डाइरेक्ट विमल गुरुङको पार्टी तोड्नु खोज्दैछ पार्टी। तर म भन्न चाहन्छु यो जुन प्रकारले पार्टी जुन प्रकार क्षेत्रीय मुद्दामा मार्नुको लागि, क्षेत्रीय पार्टी मार्नको लागि, हाम्रो मुद्दालाई मार्नको लागि खाली बिजेपीको कन्सेप्ट हुँदैछ, खाली जातिवादको राजनीति हुँदैछ। यहाँ जातिवादको राजनीति सुरु भयो, यहाँ धर्मको नाम लिएर अगाडि राजनीति हुँदैछ। यहाँ यो सबै कुरो बन्द हुनुपर्छ। भारतीय जनता पार्टीले धर्मलाई अगाडि राखेर राजनीति यो बन्द गर्न पर्छ। अनि उहाँले घरि त विमल गुरुङको फल्ना आयो भनेर प्रेस मिडियामा गर्छ, घरि सोसियल मिडियामा हाल्छ। आज जुन व्यक्तिहरू पार्टीलाई छोडेर जान्दैछन् ती व्यक्तिहरूलाई म उहाँहरूलाई केही भन्न चाहन्थे। तर यो दाजुभाइ हो, तपाईँहरू जानुहुँदैछन् नि, जानुहुँदैछन्। तपाईँहरू फोटो सेसन भएपछि त्यहाँबाट तपाईँको इमेज खत्म भएर जान्छन्, इमेज खत्म भएर जान्छन्। भारतीय जनता पार्टी चाहिँ फोटो सेसन मात्रै हो, फोटो सेसन, अरू केही काम छैन। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीलाई चाहिँ हामीलाई जुन प्रकारको धोकादार भयो, आज विश्वासघात गर्यो, आज यो विश्वासघात गरेको आधारमा हामीले भारतीय जनता पार्टीलाई 2021 को इलेक्सन हामीले जवाब दिनै पर्छ, जवाब दिनै पर्छ दाजुभाइ दिदीबहिनी हो। किनभने यो जस्तो घटिया पार्टी मैले आज देखिन। 15 वर्ष म 3.5 वर्ष त दिल्लीमा बस्दाखेरि देखेँ, अनि 15 वर्ष उहाँहरूलाई साथ दिएर मेरो 15 वर्षको समय एउटा नानी जन्म भएपछि फाइनल पास गरेका हुन्छन्, त्यो नानी यस्तो समय बर्बाद भयो। त्यसले गर्दाखेरि आज म सबै खरसाङवासीलाई मेरो रिक्वेस्ट छ, खरसाङवासीलाई रिक्वेस्ट छ, भारतीय जनता पार्टीको जुन प्रकारको रूप छ यसले कहिले पनि यसलाई हाम्रो हित र आकांक्षाको लागि सोच्दैन। यिनीहरूको बजेट सेसन सक्यो, यिनीहरूको सेसन सक्यो। अब 8 तारिक मार्चमा भन्नुहोस् त सेसन सक्यो, अब कोड अफ कन्डक्ट लाग्नु आँट्यो। अब कोड अफ कन्डक्ट लागेपछि हाम्रो 11 जात गोष्ठी अब कसैले हुने हो, के हो? अब सेसन त खत्म भइहाल्यो। अब यो 20-21 तारिक कोड अफ कन्डक्ट लाग्छ, मार्च 8 तारिक सेसन लाग्छ। लु भन्नुहोस् त कहिले म त। त्यसले गर्दा हाम्रो जति पनि पार्टीहरू पहाडबाट दिल्ली गएर होम मिनिस्टरसँग डेलिगेसन पाए, मिटिङ बसे, उहाँले ठुल्ठुला कुराहरू हाँके दिल्लीबाट। अब हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन पिपिएस अनि 11 जात गोष्ठी अब हुनेवाला छ, हुँदैन। 11 जात गोष्ठी हुँदैन, यो अजिल डोबलको कन्सेप्ट हो। ठुल्ठुला आज बिजेपीका लिडरहरू, जेएनएफका लिडरहरू, अरू लिडरहरू आज ठुल्ठुलो कुरा गर्छ। जेएनएफ पार्टीलाई केही वास्ता छैन, केही वास्ता छैन जेएनएफ पार्टीलाई। जेएनएफ पार्टीले 1986 मा उहाँले एकआउट साइन गर्दाखेरि फुल एन्ड फाइनल उहाँले 6 शेड्युलमा उहाँले फुल एन्ड फाइनल गरेर यो मुद्दालाई अजम्बरीको लागि तिलाञ्जली दिइसकेका छन्। अजम्बरी उलाई गोर्खाल्यान्ड र जातिको अस्मिताको कुरासँग वास्ता छैन, वास्ता छैन।
आज जेले पार्टीलाई वास्ता छैन बाबुआमा हो, उसले फुनेल फाइनल आज उहाँले सिग्नेचर गरिसकेका छन्। त्यसले गर्दाखेरि उहाँले 6 सेड्युललाई आज अगाडि राखेर भारतीय जनता पार्टीसँग आज हात मिलाइरहेका छन्। 6 सेड्युल कसले रिजेक्ट गरेको? जनताले आज रिजेक्ट गरेको, जनताले आज रिजेक्ट गरेको। यो कुराहरू जेले पार्टीले आज गठबन्धन गरेर आज उहाँहरूले 6 सेड्युलको लागि काम गरेर जातिको मुद्दा अस्मिताको कुरा आज उहाँले कुरा गरेको छैन बाबुआमा हो। त्यसले गर्दा म चाहन्छु आज यो कर्स्याङको मिटिङमा मैले तपाईँलाई यो चिजहरू गर्न चाहे, भन्न पाए खुसी लाग्यो। सम्पूर्ण कर्स्याङवासी, यो क्षेत्रको गाउँघर सहर बस्ती, सिन्कुना बगानहरू, धेरै धेरै कुराहरू सिन्कुना बगानको पनि छ कुराहरू। तर आज मैले तपाईँहरूलाई यहाँबाट धेरै टाढो टाढो जानुहुन्छ पर्छ तपाईँहरू। त्यसले गर्दा मैले तपाईँहरूलाई घर पुग्न राम्रोसँगले पुगोस्, भगवान्लाई म ईश्वरलाई यही प्रार्थना गर्न चाहन्छु। जसरी तपाईँ बिहान आउनुभएको छन् यो मिटिङमा अध्यक्षज्यूको भाषण, अध्यक्षज्यूले के भन्नुहुन्छ भन्ने कुरोमा तपाईँहरू आउनुभएको छन्। अब फर्केर पनि जसरी आउनुभयो घरबाट त्यसरी नै तपाईँहरू घरको आज दलनमा पुग्न पाओस्। ईश्वर भगवान्लाई म प्रार्थना गर्न चाहन्छु कुनै प्रकारको केही नहोस्। भगवान्लाई म प्रार्थना गर्न चाहन्छु जसरी मेरो भाइ बहिनी आमा बाबाहरू घरबाट आए त्यसरी नै उहाँहरूलाई पुर्याइदिनुहोस् हे ईश्वर। किनभने उहाँहरू जुन प्रकारले आज जाति अस्मिताको लागि उहाँहरू मरिमेटेका छन्। त्यसले गर्दा म चाहन्छु आज थुप्रो कुरा नगरौँ र अन्तमा पनि म यही भन्न चाहन्छु, ट्रेड एक्जाम चाहिँ हिजोको ट्रेड एक्जाम चाहिँ जस्ट एउटा फर्मालिटी मात्र गरेको हो, छल कपट मात्र गरेको। अब भोलिदेखिको जति पनि ट्रेडमा बसेका भाइ बहिनीहरू छन्, एक्जाम बस्ने भाइ बहिनीहरू छन्, उनीहरूले क्वेसन गर्न सक्नुपर्छ। हामीले अब टिचर भ्याकेन्सी आज टिचरको हामीले आज नियुक्ति चाहिँ कहिले पाउँछौँ भनेर तपाईँले सोध्नुपर्छ। हेर्नुहोस् सानो नमुनाको आज विमल गुरुङ आएर अफिस माथि पस्छ भन्दाखेरि त्यो माथि अफिसको गाडी यत्रो खानाल खनिदिएको छ, विमल गुरुङ अफिसमा जानु नपाओस् भनेर। बुझ्यो नि? यस्तो मेन्टालिटी भएको मान्छे भन्छ आमा यहाँको डेभलपमेन्ट र विकास, गोर्खाल्यान्डको चाहिँ हाम्रो अहिले कुरा छैन, हाम्रो यहाँको डेभलपमेन्ट र विकास। डेभलपमेन्ट तिम्रो मनमा छैन, हृदयमा छैन। डेभलपमेन्ट भन्ने कुरो चाहिँ कसैलाई त्यो भिक्षा दिएको जस्तो होइन। तिमीहरू पो ठै शङ्ख बजाउँदै हिँडिबस्छौ, जोगीले जस्तै दार्जिलिङमा पनि शङ्ख बजाउँछौ, कर्सियङमा पनि शङ्ख बजाउँछौ, अनि जोगीले त एउटा समयमा पो शङ्ख बजाउँछ त हौ। जोगीले चाहिँ समयमा, तर तिमीले त समयलाई याद नगरिकन 365 दिनै तिमीले शङ्ख बजाएर ठै बजाउँदै भिक्षा मागे गर्छौ। आइसिडिएसमा पनि भिक्षा माग्छौ, टिचर नियुक्तिमा पनि भिक्षा माग्छौ, तिमीले आज एनआरजिसको काममा पनि भिक्षा माग्छौ, आज सेन्ट्रलको प्रोजेक्टमा आज त्यसमा पनि भिक्षा माग्छौ, आज रोडको काममा पनि भिक्षा माग्छौ। आज यस्तो प्रकारले आज तिमीले कुनै प्रकारको समयलाई नै आज नसोचिकन तिमीले आज शङ्ख बजाएर हिँड्दैछौ, भिक्षा माग्दैछौ। तिमीले यति भिक्षा मागेर कसलाई चाहिँ पुर्याउन चाहेको, कहाँ चाहिँ थन्को लाउन चाहेको, तिम्रो ठेडी बेचिन्दासम्म बनाउँछु म, ठेडी बेचिन्दासम्म बनाउँछु। यो सबैलाई एकदमै आज म चाहन्छु, म पनि त्यसै आएको होइन यहाँ, यो दुईजनाले बुझ्नु। आज म पनि त्यसै आएको होइन, दार्जिलिङ कालिम्पोङ खरसाङको सिटलाई लिएर मात्रै मिस ममता ब्यानर्जीले मलाई यहाँ ल्याएको होइन। बुझ्यो नि? 15 देखिको 25वटा सिटमा आज हामी एफेक्ट पार्छौँ। बुझ्यो नि? एफेक्ट पार्छौँ। त्यसले गर्दा म यहाँबाट निवेदन गर्न चाहन्छु, जुन व्यक्तिले चाहिँ फलै दिँदैन, जुन व्यक्तिले चाहिँ रोपेर पनि आज दुनियाँभरको मलजल गरेर पनि आज यति डरलाग्दो खर्च गरेर मलजल गर्दाखेरि फलै दिँदैन, त्यो फल नदिने व्यक्तिलाई चाहिँ अब उखाल्न पर्छ।
बुझ्यो? समय आयो, समय आयो। घमण्ड नगर्नु, सबै कुरो समयले बताउँछ। सबैलाई शुभकामना छ। 2021 हाम्रो निम्ति, तपाईँको निम्ति राम्रो भएर जाओस्, ईश्वरलाई प्रार्थना छ। यहाँ गुम्बा, मस्जिद, चर्च जति पनि छन्, जसले मलाई मेरो निम्ति प्रार्थना गरेर दिन रात एक गरेर आउनु, हाम्रो अध्यक्ष आउन पर्छ भन्नुभयो। उहाँहरूको आशीर्वादले गर्दाखेरि, उहाँहरूको मायामोहले गर्दाखेरि आज म यो फिल्डमा आएको छु। सबै धर्मका मेरो महानुभावलाई पनि मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। तपाईँले चर्चमा गरेको, गुम्बामा गरेको, मस्जिदमा गरेको, मन्दिरमा गरेको तपाईँको प्रार्थनाले गर्दा आज तपाईँको दाजु अभिभावक तपाईँको घरमा आएका छन्। यसको श्रेय आज सबै धर्मका दाजुभाइ दिदीहरूलाई दिन चाहन्छु। हर पल हर दिन उहाँले आफ्नो घर परिवारलाई प्रार्थना गर्नु छोडेर विमल गुरुङ पहाडमा आउनुपर्छ, नत्र भने यो पहाड जहाज जस्तो, टाइटानिक जस्तो डुबेर जान्छ भन्ने एउटा हेतुमा तपाईँले प्रार्थना पूजा गर्यो। त्यसको लागि धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। र आज प्रेस मिडियाहरू उहाँले जुन प्रकारले यो मिटिङलाई अवलोकन गरेर उहाँले ब्रोडकास्ट गरिदिनु भएको छ, उहाँलाई पनि मेरो हृदयबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँहरूलाई सदा सर्वदा यसरी जोडिएर काम गर्न पाऊँ। सदा सर्वदा यो विषयहरूमा देश विदेशमा अरू प्रान्तहरूमा पनि तपाईँले एउटा अवलोकन गरेर योलाई ब्रोडकास्ट गरिदिने म अनुमति रिक्वेस्ट गर्न चाहन्छु। सँगसँगै आज जति पनि यो म्यानेजमेन्ट गर्नुभयो, महकुमा समिति खरसाङका सम्पूर्ण नारी युवा प्यारेन्ट्स जो पनि भूतपूर्व सैनिक छ, आज हाम्रो कर्मचारी सङ्गठन छ, अस्थायी कर्मचारी छन्, अरू छन्, हाम्रो सङ्गठनका जति पनि हाम्रा दाजुभाइ दिदी, उहाँहरूलाई पनि मेरो हृदयबाट धेरै धेरै सम्झनासहित मेरो शुभकामना टक्राउन चाहन्छु। अनि हाम्रा खरसाङका सम्पूर्ण हाम्रा पुलिस विभागका दाजुभाइहरू जसले यो ल एन्ड अर्डरलाई मेन्टेन गरेर ट्राफिक व्यवस्थालाई सठिक प्रकारले तपाईँहरूले कुनै प्रकारको असुविस्ता नगरिकन तपाईँले ट्राफिक व्यवस्था मिलाइदिनु भयो, उहाँहरूलाई सम्पूर्ण हाम्रो पुलिस विभागलाई, उहाँको टिमलाई नै मेरो हृदयबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि सँगसँगै यहाँका सम्पूर्ण मेरो खरसाङ भेगका सम्पूर्ण बिजनेस कम्युनिटीहरू, यहाँका सबै मेरा महानुभावहरू, सिनियर सिटिजन्सहरू, हाम्रो भूतपूर्व सैनिकहरू, अर्ध सैनिकहरू, जति पनि आज वृद्ध बाबुआमाहरू हुनुहुन्छ, म गाउँ गएर अब यो वृद्ध भत्ताको पनि अब कार्यक्रम गरेको हुन्छु। तपाईँको थलोमा आएर नै तपाईँहरूलाई मैले आमा बाबालाई, बाजे बोजूलाई, नातिकोबाट, छोराकोबाट केही दिनुपर्ने उपहार तपाईँहरूको गाउँघरमा आएर दिने वचन राख्दै सबैलाई जय गोर्खा। राम्रो सुनेन? जय गोर्खा। राम्रो सुने? जय गोर्खा। उठेर त भन, जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। यो शब्द चाहिँ उसले भन्न सक्दैन। जय गोर्खा, जय गोर्खाल्यान्ड। जय गोर्खाल्यान्ड चाहिँ उसले भन्न सक्दैन। जय गोर्खा, जय गोर्खाल्यान्ड। तिमीले भन्न सक्छौ, म भन्न सक्छु, तर त्यसले भन्न सक्छ। जय गोर्खा, जय गोर्खाल्यान्ड। जाति बेच्ने मान्छेले चाहिँ आज गोर्खाल्यान्डको कुरा गर्छ। जय गोर्खा।